Just kind of thing. The couple who see there, Korea couple, and I got what did he demand? Say, why not? What did he do? What did he do? What did he कहाँ यहाँ पढ्को तु तिन हेरे यही झर्र हुने हो हजुर ले अनि भन्थ्यो खै त नि तपाईले मेरो छैन गाडी किनेर छ अ त दिया हुन् के अरूले उता हेर पुलिसले दे बाबुलाई कुरेर बसेको छ अनि बाबुलाई टिक्नु लागेन भिडियोमा पानी नै फोटो अनि के हो यो फोटो त अहिले फेरि चर्को आयो त मोबाइल त कतको लाइट मगाल नि त उसले पनि फाल्यो काम होइन नि त मोबाइल राम्रो राम्रो हो फोटो खिच्दै गरेर त्यसलाई